कुजामा दाजु म्युजिक कुजामा हामीले कुकुरलाई खाना पकाउने सुत्तै ल्याएको छ यस्तो यहाँ पारी चाहिँ अहिले भन्दा 3 साल अगाडि चाहिँ अब कुकुरलाई मान्छेलाई एक ठाउँ पकाउँथे अहिले चाहिँ कस्तो गर्छ भाँडा अलग बनाइदिनु पर्छ पकाउनु त एकै ठाउँमा पकाउनु केही फरक पर्दैन तर भाँडा चाहिँ अर्को बनाइदिन्छ पानी सोक्यो राजे पानी सोक्यो हामीले पानी सोकेर अब 1 हप्तासम्म होला पनि हाल्छ पाठा तिमीफै मार्यो नि बिथेर जाऊ अरे पारोमा जान्छ अनि मरे है के मर्दै भोलि निकाल्नु खाना चाहिँ मलाई ठुलो हुन्छ है भाइ तपाईँहरू खानु गरिन्छ मलाई नि राखिदियो खाजा खाइयो भाइले त्यहाँ भुसमा हेर्नु भएको छ टक्कै यहाँबाट देखिने उसहरूको म ठिक छ नि त अलि यता उँभो बस्छु न बस्छु म सर चाहिँ यता बस्नु बाहिर निकाल्नु सजिलो हुन्छ त्यो वजा गुड तलतिर गुड लागेको भैँसी गोटे जाउँ भनेको राति भएर सुट होगा डिस्टर्ब पनि हुन्छ थाकेको मान्छेलाई डिस्टर्ब नि हुन्छ थाकेको मान्छेलाई सँगै उठाउ कहाँ चाहिँ यसो हाँसरमा गर्ने गफसफ गर्नको फोन गरेर गएन हुन्छ सर नुनको डब्बा फाल्छ सुकेर नुन त
त खानुपर्छ सर सस्तो चिज धेरै खाने सस्तो त्यही हो होइन है त्यही हो सस्तो चिज धेरै खानुपर्छ यो भात चाहिँ अलिक कम खानुपर्छ महँगो पर्छ भात त महँगो पर्दैन मजाले खाने हो सर टिप्नुहोस् तपाईँले त्यहाँनिर हाल्नुहुन्छ थोरै आफै जाने सर अटकट दबाएर खाना त आज सकिन्छ किन रेस्ट कमुल बहटर खाली खै एटन पुऱ्याउटु लास्टिकको मूल भइन्छ नुनै तिमीले पकाउने तिमीलाई घाटा भयो त त्यस्तो त चाखिन सस्तो हामी अब यो साग खाइबसेको भाइलाई फेरि अब बा खान्छ नि साग मिलाउ गोरसित खान्छ सागसित नभए गोरसित गोरस छ दुध छ दुध छ त्यतिको मुलो यस्तो हाल्न त्यत्रो हालेको त यहाँ थियो दुईचोटि अनि त्यो त नाम बोरी भएर अलिक फालिदिन्छ अहिले खुट्टामा जान्छ कि तिमीबाट अच्छा लारहेछ खोर्सानी नि लाग्छ खुर्सानी टिमहरू खुब मिलेछ नि अलि नुन नमिलेको मात्रै रहेछ के दिने हो त्यो खुर्सानी गाडिनुको साह्रो गाडिन्छ नि गाडिन्छ सर आटो दिनु मलाई भएको छ मलाई पनि भयो के त गाईलाई मलाई पनि भयो आज खाजा दिने क्या खाजा खाइयो खाजा खाजा खायो गाउँले खाजा नखाएको खाइदियो नि खाजा
आयो फेरि काम पनि भएन कि बसेपछि गन भएको काम गरे भने त गर्छु जान्छलाई गोठ नपिन्छ जाति हो ओके